अर्थतन्त्र को अहिले को अवस्थालाई दुईटा पक्षबाट हेर्नुपर्छ। कुनै पनि कुरालाई एकांकी रूपमा हेर्नु हुँदैन। एउटा पक्ष समष्टिगत आर्थिक स्थायित्व का आधार में केही दबाब देखिएको छ, मुख्य रूप में विदेशी विनिमय संचित में केही कमी आएको, शोधनान्तर स्थिति घाटा में रहेको, आयात उच्च दर में बढेको, यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र व्यवस्थापन में दबाब छ भन्ने देखिएको छ। र त्यो बाह्य क्षेत्र व्यवस्थापन हामीले गर्नै नसक्ने चाहिँ होइन। जस्तो केही वस्तुहरुका आयातलाई हामी केही समय रोक्न सक्छौं, सुन चाँदी सवारी साधन को आयात त हामी केही समय डिफर गर्न सक्छौं यदि साच्चै ठूलो दबाब त्यसमा आउन थाल्यो भने। त्यसका लागि राष्ट्र बैंकले पनि केही प्रिकसनरी नोटहरु चाहिँ जारी गरेको हो। अहिलेको अवस्था त्यो राष्ट्र बैंकले पनि प्रिकसन गरेको कि यस्तो अवस्था अलिकति भोलि परिस्थिति विशेष गरिकन विदेशी विनिमय संचितको व्यवस्थापनमा थप दबाब आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनु पर्छ भन्ने राष्ट्र बैंकले भनेको। त्यसमा चाहिँ धेरै ठूलो फेरि आत्तिनु पर्ने अथवा अर्थतन्त्रमा संकट आयो भन्ने चाहिँ होइन। किन भनेर भन्दा अहिले पनि हामीसँग 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय संचित छ। करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय संचितलाई हामीले जोगाएर राख्न सक्यौँ भने भोलि त्यति ठूलो चाहिँ फेरि अप्ठ्यारो चाहिँ आउँदैन, यो कुरा हामीले सुनिश्चित भए हुन्छ। अब अर्थतन्त्रमा सकारात्मक पाटो के हो त भन्नुहुन्छ भने आयात किन बढ्छ भनेर भन्दा आर्थिक गतिविधि पनि विस्तार भइरहेछन्, पर्यटकीय गतिविधि पनि विस्तार भइरहेछन्, त्यसले डिमान्ड बढाउँछ, त्यसले एग्रिगेट डिमान्ड भनेर भन्छौँ हामी, समष्टिगत मागलाई त बढाउँछ। त्यसले समष्टिगत माग बढ्ने बित्तिकै नेपालमा आयात पनि बढ्ने हुन्छ। खालि हामीले ट्रेड अफ कसरी गर्ने, अर्थतन्त्रमा जुन गतिशीलता देखिन थालेको छ, जुन आर्थिक क्रियाकलाप विस्तार हुन थालेका छन्, त्यसलाई कसरी अगाडि बढाउने र विदेशी विनिमय सञ्चितमा जुन अलिकति दबाब देखिरहेको अवस्था छ, अनिश्चितता आउन सक्छ भोलि रसिया युक्रेन युद्धका कारणले गर्दाखेरि भनेर पनि हामीले केही सजगता अप्नाउनु पर्ने अवस्था हो। र नेपालको आधारभूत पक्ष नै फरक हो। श्रीलङ्का भनेको उच्च ऋण भएको मुलुक हो, उच्च बाह्य ऋण भएको हाइली इन्डेटेड कन्ट्रिज मान्नुपर्छ श्रीलङ्कालाई। किन भनेर भन्दा उसका स्टेट ओन्ड इन्टरप्राइजेस भनेर जुन भनिन्छ, सरकारी स्वामित्वका संस्थाहरूको ऋण समेत जोड्ने हो भने सरकारको दायित्व कति हुन्छ त भनेर भन्दा कुल गृहस्थ उत्पादनको 117% हुन आउँछ। र त्यो 117% भएको मुलुक र हाम्रो करिब 40% को हाराहारीमा कुल गृहस्थ उत्पादनको सरकारको ऋण भएको मुलुकको तुलना त्यहाँ हुन सक्दैन। श्रीलङ्काले पछिल्लो समय केही चाहिँ मिसम्यानेजमेन्टतिर गएको थियो। त्यसको प्रष्ट सङ्केत के देखिन्छ त भनेर भन्दा करका दरहरू घटाउने, कतिपय करहरूलाई चाहिँ एबोलिस गर्ने, कतिपय सामाजिक सुरक्षासित सम्बन्धित कार्यक्रमहरूमा अनावश्यक रूपमा उदारता अप्नाउने, विदेशीबाट केमिकल फर्टिलाइजर चाहिँदैन है, अर्ग्यानिक फर्टिलाइजर देशभित्र उत्पादन गर्ने भन्ने किसिमको कुराहरू गर्दाखेरि देशको कृषि उत्पादन प्रभावित हुन पुग्यो। चिया निर्यात गर्ने मुलुकले चाहिँ ठुलो सेटब्याक त्यसमा खप्नु पर्यो। र त्यो श्रीलङ्काको उदाहरण भनेको के हो त भनेर भन्दाखेरि कतिपय म्यानेजमेन्टसित, समष्टिगत अर्थतन्त्रको व्यवस्थापनसित देखिएका, संरचनासित देखिएका 2014-15 नै उनीहरूका केही समस्याका सङ्केतहरू देखिन थालेका थिए भने हामी अहिलेको परिस्थिति फरक हो। कतिपय अहिले अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि पनि र सारा युक्रेनको द्वन्द्वका कारणले गर्दाखेरि केही कोभिड सङ्क्रमणपछि अर्थतन्त्र उठ्न खोजिरहेको थियो, त्यसको कारणले गर्दाखेरि र केही चाहिँ हाम्रो गत वर्ष उच्च कर्जा विस्तार जुन भयो र त्यसमा पनि केही क्षेत्रहरू विशेष गरिकन एसेट मार्केट भनेर भन्छौँ हामी, रियल इस्टेट सेयर बजारमा जुन केही अलिकति बढी ठुलो विस्तार देखियो, त्यसको प्रभाव स्वरूप पनि अहिले अर्थतन्त्रमा दबाब देखिएको अवस्था हो। अब विप्रेषण आप्रवाहमा चाहिँ थप दबाब किन पनि पर्दैन भनेर भन्दा वैदेशिक रोजगारीमा जाने मान्छेहरूको संख्या बढिरहेको छ। नेपालबाट मान्छे बाहिर जाने बित्तिकै उसले कमाएर देशमै पठाउने हो र गल्फ कन्ट्रिजमा पनि अर्थतन्त्र बिस्तारै चाहिँ सामान्य अवस्थातिर आइरहेछ र त्यो सबैले के गर्छ, तेलको माग अन्तर्राष्ट्रिय बजारमा बढिरहेको छ। रसिया र युक्रेनको युद्धका कारणले गर्दाखेरि के मुलुकहरूको तेलको आपूर्ति नै प्रभावित भएको छ भने गल्फ कन्ट्रिजले त राम्रो गर्छन्, तर गल्फ कन्ट्रिजले राम्रो गर्ने भनेको नेपालको रेमिट्यान्स थप चाहिँ बढ्ने अवस्था आउनसक्छ। र त्यसले गर्दाखेरि रेमिट्यान्समा त्यति धेरै ठुलो चाहिँ अब चुनौती अहिले तत्काललाई मैले देखेको छैन। हामीले चाहिँ केही वस्तुहरूको आयातमा त व्यवस्थित हुनैपर्छ, किन भन्दा त्यो अल्पकालका लागि मात्र नभइकन दिगो हिसाबबाट पनि हामीले सोच्नुपर्ने हुन्छ। We'll be right back.